हेलो नमस्ते म हजुरहरूलाई मेरो आजको च्यानलमा स्वागत गर्दछु। आज त म अन्जुलाको घरमा छु र आज हामीले चटपटे खाने प्रोग्राम बनायौँ। सुरुमा के चाहिन्छ सामग्रीहरू सबै रेडी गरी चप गरे, खुर्सानी, प्याज, लसुन, टमाटर, धनियाँ के हाल्न मन लाग्छ तपाईँहरूले चप गरेर रेडी गर्नुहोस् र मैले त्यो कुराहरू चाहिँ भलमा राखेको छु। हेर्नुहोस् टमाटर पनि हालिसकेँ हैन। त्यसबाहेक चाहिँ हजुरहरूलाई के एक्स्ट्रा चिज राख्न मन लाग्छ राख्दा हुन्छ। मैले चाहिँ दालमोठ, भुटेको चना र भिजाएको चना पनि हालेको थिएँ। त्यसमा चाहिँ मैले चाउचाउ हालेँ। त्यसमा स्लोमो चाउचाउ। त्यसपछि मैले त्यसलाई मिक्स गरिसकेपछि चाहिँ मैले त्यसमा चाहिँ भुजाहरू चाहिँ एड गर्छु, मसलाहरू एड गर्छु हैन। टेस्ट अनुसार नुनहरू, मैले नुन चाहिँ ओरिजिनल अर्को नुन हालेको थिएँ, बिरो नुन, जसले चाहिँ टेस्ट एकदम मिठो दिन्छ। भुजा हालेँ, अब मिक्स गर्छु त्यसलाई एकछिनमा है। अनि चटपटेसँग त कोका कोला नखाने त कुरै भएन। झन् हाम्रो स्पेसलको उप्स त्यो भुजा पोक्यो, सरी फर द्याट। अब कोका कोलालाई मैले सेक गर्छु, खोल्छु अनि हाल्छु कपमा एन्ड रेडी फर